आज खासमा केएफसी को पक्षबाटै आएका छौँ है। म स्वयं वर्किङ प्रेसिडेन्ट, हाम्रो पेट्रोन हुनुहुन्छ एलके राई सर, हाम्रो अर्को पेट्रोन हुनुहुन्छ हाम्रो पदम सुवेडी सर, अनि दिदी मोनिका प्रधान दिदी, हामी केएफसी को पक्षबाट आएका छौँ। र सरलाई अस्ति जाने बेलामा हामीले सिएफ चाहिँ गर्न सकेनौँ, म त्यो दिन अस्वस्थ थिएँ, आज पनि म त्यति स्वस्थ त छुइनँ, तर पनि सरलाई एउटा वेलकम गर्नुको लागि चाहिँ हामी यहाँनिर जमर्को कसेर आएका छौँ अस्वस्थै भए पनि। र मलाई चाहिँ आज के लाग्दै थियो भने हाम्रोमा अब सिलगढी भेकमा कविहरूको भुइँचो छ यहाँ है, र मलाई चाहिँ कस्तो लाग्दै थियो भने आज थुप्रै कविहरूले चाहिँ हाम्रो साहित्य जगतका कविहरूले हाम्रो अर्जुन शर्मा सरलाई रिसिभ गर्नका निम्ति आज थुप्रै कविहरू यहाँ आए होलान् भन्ने चाहिँ मलाई लाग्दै थियो, तर यहाँ आएर देखियो कोही पनि आउनु भएन रहेछ। यो बडा दुःख लाग्दो कुरो, अर्जुन शर्मा सरले त्यस्तो ठुलो एउटा राष्ट्रिय स्तरमा विकलाङहरूको राष्ट्रिय स्तरको कवि सम्मेलनमा अंशग्रहण गरेर आउनुभयो, यो दुःख एकदमै खुसीको कुरो, योभन्दा ठुलो खुसी हाम्रो जातिलाई हुँदैन। तर यहाँ आइपुगेर अहिले हाम्रो यहाँ उहाँलाई वेलकम गर्नुको लागि एकैजना साहित्यकारहरू पनि बाहिरबाट छैनन् रहेछ, यो फेरि हाम्रो लागि एकदमै डरलाग्दो खडेरी परेको कुरो हो। यो यहाँ दुई चारजना साहित्यकारहरू आइदिएको भए खुसी लाग्दो कुरो हुन्थ्यो। अब हामी आएको छौँ, हामी त साहित्यकार होइन, हामी फुटबलसँग जोडिएको व्यक्ति, दिदी मात्रै हुनुहुन्छ मोनिका दिदी जो हामीसँग कन्टिन्यू हिँड्नुहुन्छ, उहाँ चाहिँ साहित्यकार हुनुहुन्छ होइन। र यो साहित्यकारहरू नआइदिँदा चाहिँ मलाई बडा दुःख लाग्यो, यस्तो नहोस् भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु हाम्रो साहित्यकारहरूलाई, किनभने उहाँहरू आइदिनु भएको भए आज अर्जुन सरको मनोबल अझै बढेर जानु थियो, एउटा गर्व कुरो हो। तर आज यहाँनिर उहाँलाई बागडोग्रामा रिसिभ गर्नु एउटै साहित्यकार नपाउनु फेरि यो भन्ने दुर्भाग्यपूर्ण कुरो हो, यस्तो नहोस्, हाम्रो साहित्यकारहरू पनि अघि आउनुपर्ने हो, उहाँहरूले रिसिभ गरिदिनु भएको अझै यो सुनमा सुगन्ध हुन्थ्यो भन्ने मलाई लागेको, मेरो गुनासो मात्रै हो मलाई लागेको। दिल्लीको त्यो रङ्गमञ्चमा जुन एउटा सम्भाषणको क्रममा एकजना चेयरपर्सनले भन्नुभयो कि नेपाली कवि भनेर नेपालबाट हजुर भन्ने, उहाँले तुरन्तै उहाँले माइकबाट यसलाई काटेर म इन्डियन हो, म पश्चिम बङ्गालबाट आएको, दार्जिलिङबाट आएको भारतीय हो, नेपाली आठौँ अनुसूचीमा काव्यको राष्ट्रिय भाषा हो भनेर भन्नुभयो। यो बडा दुःख लाग्दो कुरो हो, आजको डेटमा पनि हामीलाई विदेशीको लान्छना लाग्नु यो बडा दुःखको कुरो हो। हामीलाई केन्द्र सरकारले यसको बारेमा चाँडै नै चाँडै पहल गरेर त्यो हाम्रो जुन 11 जात गोष्ठीको हाम्रो यो माग छ त्यो, अनि यसलाई हाम्रो एउटा छुट्टै राज्यको जुन माग छ त्यसलाई तुरन्त उहाँहरूले गरिदिनु भयो भने चाहिँ हामी कहीँ पनि यस्तो लान्छनाको घेरोमा पर्दैनौँ होइन। हाम्रो जबसम्म अब एउटा यो एकदमै तितो सत्य हो, जबसम्म हामी छुट्टिँदैन, हाम्रो अलग्गै छुट्टै राज्य हुँदैन, तबसम्म हामीले यो त झेल्नै पर्छ। नमस्कार, तपाईँलाई हाम्रो कुरकानीमा स्वागत छ। र हजुरको प्रयासमा हाम्रा वरिष्ठ कवि अर्जुन शर्मा है दिल्ली पुगेर आउनु भयो र उहाँले अंशग्रहण गर्नु भयो है, यसमा के कस्तो अनुभव तपाईँ साझा गर्न चाहनुहुन्छ? र उहाँ एउटा नमस्कार, जय गोर्खा सबैलाई। हाम्रो गोर्खा च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई मेरो फेरि पनि नमस्कार। अब अर्जुनलाई यो दिव्याङ्ग साहित्य सम्मेलनमा यो प्रथमचोटि भइराखेको भन्ने हामीलाई अलिकति जानकारी आउँदाखेरि, यसमा अब म मात्र होइन प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैजना साथीहरूको यसमा संलग्नता छ। त्यसले गर्दाखेरि हामीले 2018 सालमा अर्जुनको एउटा कविता सङ्ग्रह निकालेको थियौँ हामीले भाव तरङ्गहरू भनेर, दार्जिलिङ यहाँ लिटफेस्टमा हामीले त्यसको विमोचन पनि गरेको थियौँ। धेरैजना साथीहरूलाई त्यस बेला मात्रै थाहा भइराखेको थियो कि यो दिव्याङ्ग हो र 90% यो असक्षम छ फिजिकल्ली भन्ने कुराहरू धेरैजनालाई त्यति बेला मात्रै थाहा भएको हो। र एउटा प्रतिभावान हाम्रो कवि र प्रतिभाशाली मान्छेलाई हाम्रो समाजको अगाडि निकाल्नुपर्छ भन्ने एउटा सोच राखिराखेको थिएँ मैले, किनभने गीतखोला जस्तो ठाउँमा बसेर बसिराखेको मान्छेलाई एउटा हाम्रो साहित्य संसारमा ल्याएर चिनाउनु पर्छ हो भन्ने एउटा त्यो लागिराखेको थियो। र नै हामीले त्यो बेलामा भाव तरङ्गहरू भनेर उसको एउटा कविता सङ्ग्रह निकालेका थियौँ, र त्यो विमोचन भइसकेपछि उसले एउटा इस्टाब्लिस एउटा कविको रूपमा उसले परिचय पाउँदै गयो, र यो दिव्याङ्गहरूमा पनि अब उसको
सबैलाई यो कुरा थाहा भइसकेपछि धेरै जनाबाट उसको कृतिहरुको माग आयो र जुरीहरुलाई मैले त्यो कृतिहरु घर घरमा पुर्याउने काम पनि गरे त्यसपछि सिलेक्सन भयो सिलेक्सन भइसकेपछि अब अर्जुनले आफ्नो शारीरिक असमर्थता जनाएर म जादिन नै भन्ने जसम्म उलाई लागिरहेको थियो र उले अब म यो अवस्थामा छु मैले दिल्ली पुगेर फर्केर आउने भन्ने यो असम्भव कुरा हो र म अहिले सक्दिन होला यो एकदमै भनेर उसले आँटै गरेको थिएन र आँट नगरेपछि साहित्य अकादमीले दिने भनेको उसलाई र उसको एकजना केयरटेकरलाई उनीहरूले सबै खर्चवर्च बिहोर्ने हो बाँकी मैले आफ्नो सबै कुरा आफैले गरेर मैले भने कि ल म जान्छु मैले लिएर जान्छु म यात्रा गरिराख्ने मान्छे भएको भएकोले गर्दाखेरि तँलाई कसरी लानुपर्छ सुरक्षित र कसरी सुरक्षित फर्काएर ल्याउनुपर्छ त्यो जिम्मेदारी मेरो भयो त जाने हिम्मत चाहिँ गर हिम्मत गर स्वास्थ्य अलिकति राम्रो राख र जाने हिम्मत चाहिँ गर तँलाई लाने र ल्याउने जिम्मेवारी चाहिँ मेरो भयो लु म जान्छु भनेर चाहिँ मैले जब भनिसकेपछि उसले हिम्मत गर्यो ल त जान्छस् भनेदेखि त म पनि जान्छु म तयारी गर्छु त्यसो हो भनेर चाहिँ त्यसपछिदेखि हामीले तयारी सुरु गऱ्यौँ उसको कविताहरू अनुवाद गर्न अङ्ग्रेजीमा हिन्दीमा होइन हामीलाई धेरै हाम्रो राजा पुन्यानी भाइहरू हाम्रो धेरैजना सुभाष सोताङ भाइहरू हामीलाई धेरै यो मित्रहरूले हामीलाई सहयोग गरे र उनीहरूकै अब सहयोग र उसको अब धर्मपति त छँदैछ है जसलाई म त मलाई उहाँलाई अब के भन्नु मलाई त्यो शब्द पनि छैन मेरोमा म त्यति उच्च स्थानमा राख्छु उहाँलाई है जुन उहाँको त्याग सेक्रिफाइस जुन चाहिँ छ त्यो लरतरो र सानोतिनो मान्छेले गर्न सक्ने पक्कै होइन र उहाँ साथमा हुनुहुँदाखेरि मलाई त धेरै सजिलो भइहाल्यो उसलाई लिएर जानुलाई त्यसले गर्दाखेरि मैले लाने ल्याउने यो एउटा साधारण एउटा काम चाहिँ मैले गरेँ होइन अब यो सम्मेलनमा उसलाई लिएर गएँ दिनभरि उसँग बसेँ र सबैभन्दा मलाई यो होल जर्नीमा यो जम्मै यात्रामा मलाई सबैभन्दा मिठो लागेको कुरा चाहिँ के थियो भन्दाखेरि अर्जुनको सेसनमा एकजना अब चेयरपर्सन हुनुहुन्थ्यो होइन चेयरबाट जब अर्जुनले कविता वाचन गरिसकेपछि उसले नेपालकै वादियों से आए भनेर चाहिँ एकदम उसले हामीलाई नेपाली बनायो हामीलाई नेपाली बनायो नेपालबाट आएको भनेर हामीलाई त्यो बनायो र मलाई यसमा सबभन्दा ब्युटिफुल चाहिँ के लाग्यो भन्दाखेरि अर्जुनले तुरन्तै उसलाई स्टप गर्यो तुरन्तै रोक्यो उसले म इन्डियाबाट आएको देन एन्ड देयर उसले त्यहीँनिरै माइकबाट उसले एकदम उसले रोकेर हामी इन्डियाबाटै आएको वेस्ट बेङ्गलबाट आएको र नेपाली भाषा हाम्रो संविधानको 8 अनुसूचीमा हाम्रो यो के अरे 8 सेड्युलमा हाम्रो इन्क्लुडेड छ भनेर उसले त्यति नै बेला त्यसलाई त्यहाँनिर रोकिदियो उसले है त्यो एउटा सबैभन्दा सुन्दर मलाई त्यो लागेको छ किनभनेदेखि हामीले अहिले पनि हामी परिचय दिइराख्नु पर्ने रहेछ कि हामी भारतीय हौ भनेर पनि गोर्खाहरूको पहिचान राष्ट्रिय स्तरमा छैन अझैसम्म भएको छैन रहेछ अहिलेसम्म पनि किनभने सत्य रहेछ हजुर किनभने यो घटना हाम्रो राजा पुन्यानीसँग पनि भएकै हो यो घटना हाम्रो सुभाष सोताङसँग पनि भएकै हो इभन मनप्रसाद सुब्बा सरसँग पनि भएको हो र आज अर्जुन निरौलासँग पनि हुँदैछ भनेपछि हामीले अझै पनि यो माथि गर्नुपर्ने कामहरू कति रहेछ भन्ने चाहिँ र यस्तो सम्मेलन राष्ट्रिय सम्मेलनहरूमा भाग लिनुलाई यसरी अर्जुन जस्तो मान्छेले जबरजस्ती गइसकेपछि त्यहाँनिर 24 भाषाका कविहरू आएका थिए धेरैवटा स्टेटबाट आएका कविहरू थिए र त्यो जग्गामा चाहिँ हाम्रो नेपाली भाषा पनि भारतीय भाषा हो भारतीय संविधानले मान्यता दिएको भाषा हो र हामी नेपाली भाषीहरू पनि हामी भारतीय हौ भनेर कमसेकम त्यो 24 भाषाको मान्छेलाई त्यति कुरा त जानकारी भयो र यस्तै माध्यमबाट हामीले यस्तै माध्यमबाट राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरहरूबाट हामीले चाहिँ यही तरिकाले यस्तो इभेन्टहरूमा भाग लिएर यस्तो इभेन्टहरूमा हामीले गएर यो कुराहरू जनाउनु पर्ने एउटा अवस्था आइराखेको छ त्यसले गर्दाखेरि मैले अर्जुनलाई यस्तो बिमारी मान्छेलाई जबरजस्ती दिल्ली लगेर मैले के अरे नराम्रो काम चाहिँ गरिन रहेछु मैले ठिकै गरेछु भनेर मलाई चाहिँ एउटा सन्तुष्टि चाहिँ त्यो लागेको छ मेरो मोनिका प्रधान म एकदमै उहाँलाई धन्यवाद गरेर भन्छु उहाँ जस्तो हामीले कवि पाउनु हाम्रो भाग्य हो उहाँले आजको उहाँबाट हामीले सुन्यौँ उहाँ भातभरिमा हामी पनि इन्डियन हौँ भनेर उहाँले भन्न सक्नुभयो त्यसको लागि हामी एकदमै खुसी छौँ उहाँ जस्तो कवि हाम्रो माझमा अझै जन्मनुपर्छ उहाँहरूलाई हामीले एकदमै स्वागत गर्नु परेको छ उहाँहरूलाई एकदमै अघि बढाउनु परेको छ उहाँलाई मात्र होइन उहाँको मिसेसलाई पनि उहाँको श्रीमतीलाई पनि एकदमै धन्यवाद दिन्छु उहाँ जस्तो नारी हुनु चाहिँ हाम्रो ठुलो नारीको लागि एकदम एउटा सौभाग्य हो अभाग्य हो उहाँलाई एकदमै म धन्यवाद भएर भन्छु आफ्नो पतिलाई स्याहारसम्म गरेर यत्रो साहित्य क्षेत्रमा दिल्ली जस्तो ठाउँमा 24 भाषा बोल्नेहरूको माझमा उहाँले लिएर जानुभयो ठुलो उहाँको
आठ हो यो त्यसको लागि म एकदमै धन्यवाद भन्छु अनि सम्पूर्ण हाम्रो साहित्यकारहरू प्रेमीहरू हुनुहुन्छ उहाँहरूलाई पनि भन्न चाहन्छु उहाँहरूले यो मौका चुकाउनु हुँदैछ उहाँहरू आइदिनु भएको भए अझ राम्रो हुने थियो अझै धेरै मात्रामा मान्छेले हाम्रो नेपाली साहित्य त कति धनी रहेछ भनेर बुझ्न सक्नुहुन्थ्यो उहाँहरू आइदिनु भएन सायद आफ्नो कामको व्यस्तताले गर्दाखेरि होला उहाँहरू आउनु सक्नु भएन यसमा म एकदमै दुःखी छु दुःख लागेको छ तर पनि फेरि खुसी छु म किनभने उहाँ जस्तो साहित्यकारलाई यस्तो अवस्थामा पनि उहाँ कहाँ पुगेर आफ्नो भारतको नेपाली भाषालाई गोर्खा भाषालाई चिनाउनु भयो त्यसको लागि म एकदमै धन्यवाद छु यसको लागि मेरो नाम पदम सुवेदी म अध्यापक प्रधान अध्यापक गैरी उच्चतर माध्यमिक विद्यालय हजुर आज हाम्रा वरिष्ठ कवि अर्जुन शर्मा निरौलाज्यूलाई यहाँ स्वागत जनाउन त्यो गैरीमास यति टाढो हजुर के लाउनु भएको सर्वप्रथम हाम्रो गोर्खा च्यानल हेर्नुहुने सबै समस्त दर्शकलाई म पदम सुवेदीबाट सर्वप्रथम स्वागत जनाउँदै आज म मेरा सदय दाई भनौँ अर्जुन निरौला उहाँप्रति म उहाँलाई लिन म आएको छु र उहाँ लिनको निम्ति म हाम्रो मलाई हाम्रा सदय दाई सुरेन प्रधानज्यूले मलाई निम्त्याउनु हुँदाखेरि म यस कसरमा म आइपुग्न सकेँ र हुन त म मलाई साहित्य मनपर्छ साहित्यसँग अलिकति टच छु किनभने साहित्यलाई जो मानिसहरू हुनुहुन्छ उहाँसँग म पुरै माया गर्ने गर्छु कहिले काहीँ फेसबुकमा म पनि केही कथा झटारहरू हान्ने गर्छु कहीँ कता कसैलाई लाग्दो रहेछ र यसरी नै साहित्य अगाडि पनि बढ्दो रहेछ भन्ने कुरो मलाई महसुस भइरहेको छ र आजको यस दिनमा यो पावन दिनमा र उहाँको समक्ष म उपस्थित भई यसरी दर्शकवृन्दमा यसरी दुई शब्द भन्नु मलाई योभन्दा मलाई ठुलो गर्व कुरो केही भइरहेको छैन र म सर्वप्रथम यहाँ गोर्खा न्युजका दाजुभाइलाई म सर्वप्रथम म आभार व्यक्त गर्दछु उहाँ विकलाङ्ग भएको पनि अहिले सकलङ्क हुनेहरू यहाँ कोही पनि देख्दैन हामी यहाँनिर र किन यस्तो हामीमा यसरी किन यसरी यो खाँचो परिरहेको छ हाम्रो साहित्यमा र ठेलीका ठेली किताबहरू लेखेर मात्र हुँदैन रहेछ नि ठेलीका ठेली मनहरू हुनुपर्ने रहेछ भन्ने कुरो मलाई यहाँ अहिले महसुस भयो र हामी विचारजना भेला भएको छौँ यति नै साहित्य त्यहीँबाट हामी सुरु गर्छौँ र साहित्य कस्तो हुनुपर्छ साहित्य अगाडि गर्नु कसरी बढ्नुपर्छ भन्ने रहेछ भन्ने कुरो हामीलाई मलाई यहाँ एउटा मलाई साझा गर्नु मन पर्यो मलाई दुःख पनि लागिरहेको छ र हामी अझै पनि शून्य शरीरमा शून्य जय बिलाए भन्ने जस्तै हामी रहेछौँ अहिले हामी यहाँ किन हाम्रो अस्तित्व हाम्रो भारतवर्षमा छैन रहेछ भन्ने कुरो अहिलेसम्म हामी बुझ्यौँ र यो अस्तित्व बुझाउने काम अब कसले गर्ने हामीलाई कसले चाहिँ अब भारतीय भनेर गोर्खा भनेर भन्ने भन्ने कुरोमा अझै हामी यहाँ अचुक चुक भइरहेको भन्ने जस्तो हामीलाई महसुस भइरहेको छ र यहाँले दुई शब्द मलाई भनिदिने छोटोमा भनिदिने मलाई अवसर जुन प्रदान गर्नुभयो र दुई शब्द भन्दा भन्दै त्यो छोटो समय म भित्रै यो दुई शब्द गर्दछु यहाँलाई सबैलाई म दुई शब्द सँगसँगै म यो दुई शब्द अन्त गर्दछु यहाँलाई सबैलाई धन्यवाद तपाईँ हेर्नु हुँदैछ एचजी न्युज।